आई थिंक यो टुर्नामेन्ट मैले राम्रो खेलिरहेको छु होइन, जसरी मेरो ब्याटले रन लागिरहेको छ। सो मैले मेक स्योर के गर्नु पर्छ कि रन लागिरहेको बेला ठुलो ठुलो बनाउनु जस्तो लाग्छ मलाई, गुड गुड डे लाइक ग्रेटमा कन्भर्ट गर्नुपर्ने थियो। स्टिल आई थिङ्क अलिकति अझै डिप गएको भए मेरो अलिकति पार्टिसिप भइरहेको थियो, सो रिजल्ट डिफ्रेन्ट आउन सक्थ्यो जस्तो लाग्यो। जसरी तपाईँले ब्याटिङ गर्नुभएको छ, त्यो टिममा लागु अरू अरू ब्याटरहरूको लागि लागु नहुनुको कारण के हो? आई थिङ्क अब त्यो अलिकति एप्लाई गर्न मिस त्यो भनौँ त्यो डिसिजन मेकिङ अलिकति मिस्टेक भइरहेको छ कि, सो त्यसमा चाहिँ वर्क गर्न एकदम जरुरी छ र त्यसमा वर्क गरिरहेको छ। त्यही हो, अलिकति पेसेन्स भएर त्यसमा वर्क गऱ्यो भने रिजल्ट आउँछ जस्तो लाग्छ। एकदम वेट पेसेन्ट इनिङ देखिरहेको छ भने बााउन्ड्रीमा पनि त्यति फोर्सफुल्ली गइरहनु भएको छ, एकदम राइट सर्टहरू जुन एटेम्प गर्नुभएको छ त्यो लागिरहेको छ। के के डिफ्रेन्स थियो भनौँ प्रिमियर कपमा जुन एउटा लिँदाखेरि नराम्रो इनिङ्स थियो, त्यसको चाहिँ के चेन्ज गर्नुभयो कि यो किसिमको पर्फर्मेन्स लगातार आएको छ? केही पनि त्यसको खालि केही डिफ्रेन्ट छैन, किनभने त्यहाँ प्रिमियर कप सकाएर आएपछि प्र्याक्टिस पनि केही गराएको छैन। त्यही हो, क्ल्यारिटी छ अलिकति, डिसिजन मेकिङ राम्रो गरिरहेको छ होइन, अनि त्यो फर्स्ट इनिङको गेम आएपछि त्यो कन्फिडेन्स पनि आएको छ भित्र। सो त्यही बिलिभको साथ खेलिरहेको छु, डिसिजन मेकिङ अलिक बेटर छ। टिम टोटल हेर्छौँ भने 160-170 हरेक गेममा हिजोको गेम पनि हेर्छौँ भने इन्डिभिजुअल स्कोर्स थिएन, तर टिमले चाहिँ त्यो एउटा 150 जुन पहिला T20 भन्थ्यो त्यो पुरा गरिरहेको छ। तर इन्डिभिजुअल भनेर तपाईँले जुन त्यसको सपोर्ट भएन, कतिको कन्सर्निङ फ्याक्टर हो कि अब यसै पनि एकदम एकजना ब्याटर कम लगिरहेको छ टिममा, रन नभन्दा चाहिँ कतिको कन्सर्न छ? मलाई के फिल हुन्छ कि धेरै जस्तो गेममा यस्तो यस्तो सिनारी पनि आउँदैन होइन, बट स्टिल एकजना मात्र स्टेप एकजनाले मात्र स्टेप अप गऱ्यो भने टप फोरबाट आई थिङ्क रिजल्ट डिफ्रेन्ट आउन सक्थ्यो। स्पेसली टप 4-5 त्यो पार्टनरसिप आइरहेको छैन, किनभने पावर प्लेमा आज हाम्रो 45 थियो अनि 3-4 खसिसकेको थियो। सो त्यो त्यो 210 चेज गर्ने बेला त्यो त्यो स्टार्ट राम्रो होइन, स्पेसली होइन, किनभने हामी जहिले पनि सोचिरहन्छौँ 60+ हो स्टार्ट होस् गरौँ, 1-2 खसे पनि केही हुँदैन होइन, बट स्टिल हामी 4 दिइरहेको छ त्यहाँ, अनि त्यसमा चाहिँ त्यो अलिक बलि अलिक बढी प्रेसर क्रिएट गरिरहेको छ मिडल ओभर्समा। सो आई थिङ्क त्यो एरियामा इम्प्रुभ गर्न एकदम जरुरी छ जस्तो लाग्छ। फाइनली अब स्क्वाडलाई लिएर लागेको छ टिम लिएर हेर्छौँ भने पनि अब सर्टन 1-2 इन्डिभिजुअल चेन्जेस मात्र हुन्छ होला। अब टिमलाई चाहिँ कसरी हेर्नुहोस्, अब कतिको स्ट्रङ अथवा हामीले चाहेको जस्तो टिम फिल्डमा चाहिँ एज अ क्याप्टन कतिको सहज हुन्छ? यो नेपालको बेस्ट 15 हो जस्तो लाग्छ मलाई होइन अहिलेको सिनारीमा, अनि जुन हिसाबले आज हामी बेस्ट यो विकेटको हिसाबमा बेस्ट पोसिबल 11 खेलाएको होइन, त्यो त्यही हो, अझै क्लिक भएन एज अ ब्याटिङ युनिट, बट आई थिङ्क एज अ बलर एज अ बलिङ युनिट पनि हामी अझै बेटर गर्न सक्थ्यौँ होइन, किनभने विकेट अलिकति स्लो साइडमा थियो। सो त्यो एरियामा स्पिनर्सहरूले अझै राम्रो गरेको भए थियो, त्यो एरियामा स्पिनर्सहरू अझै राम्रो गरेको आई थिङ्क 180 अराउन्ड हुन्थ्यो स्कोर, सो 180 एकदमै राम्रो स्कोर हुन्थ्यो चेस गर्नुको लागि जस्तो लाग्छ मलाई। फर्स्ट टिममा चाहिँ हामीले त्यो जित हासिल गर्दाखेरि चाहिँ वेस्ट इन्डिज अलिकति डाउन देखेको थिएन, अब अहिले लगातार 3 उहाँले 200+ एकदम मजाले बनाइरहनु भएको छ। टस भनौँ न, हामीले त्यो फर्स्टमा आफूले फर्स्ट ब्याटिङ गर्न नपाउँदा चाहिँ आफ्नो ब्याटिङ त्यो भनौँ न त्यो जुन हाम्रो समस्या देखिन्थ्यो त्यो चाहिँ टेस्ट नभएको जस्तो लाग्छ, सबै चेन्ज भइरहेको छ। हजुर, अब त्यो त कन्ट्रोलमा छैन होइन, किनभने ओपोनेन्टलाई भन्नु गएर भन्नु भएन कि ब्याटिङ सेकेन्ड गरौँ भनेर, बट स्टिल आज हाम्रो पनि थर्ड प्रोसेस त्यही थियो होइन, टस जितेर ब्याटिङ गर्ने, किनभने विकेट हाम्रो फिल भइरहेको थियो विकेट हेर्दाखेरि स्लो साइडमा छ अलिकति। सो आई थिङ्क अब त्यो टस त कन्ट्रोलमा छैन, बट स्टिल अब प्रिपरेसन वाइज अब 1 अझै बाँकी छ होइन जस्तो लाग्छ, अनि त्यहाँ गएर सबै कुरा हेरौँला।